दर्शकबिन बिहे गर्न नमानेको रिसमा युवतीको हत्या, हत्यारालै पनि गरे आत्महत्या, युवतीलाई जबरजस्ती गाडीमा राखी बलात्कार गरेको आरोपमा आठ जना पक्राउ, एक जना फरार, 10 लाख पारिश्रमिक दिएर ओलीलाई फिल्म खेलाउने तयारीमा राता मकै, सन् 2018 इपिएस पास गरेका झन्डै 1400 नेपाली कोरिया जान पाउने सम्भावना न्यून, पाल्पामा करेन्ट लागेर एकजनाको मृत्यु, 29 भदौदेखि नयाँ नोट साट्न सकिने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सामूहिक बलात्कारको आरोपमा कास्की परेलले 9 जना विरुद्ध जबरजस्तीकरणी बलात्कारको मुद्दा दर्ता गरेको छ। भदौ 17 गते जिल्ला अदालत कास्कीमा जबरजस्तीकरणी मुद्दा दर्ता गर्दै 7 दिनको म्याद थप गरेको हो। बलात्कारको आरोपमा 8 जनालाई पक्राउ गरिएको छ भने आरोपित 1 जना फरार रहेका छन्। आरोपित उनको पनि खोजी कार्य भइरहेको छ। पक्राउ पर्नेमा माछा पुछ्रे गाउँपालिका 3 घाँचुकका अमृत ठकुरी, सन्तोष दवाडी, साजन दवाडी, राजीव बिसी, सञ्जीव साई, अनुप अधिकारी, रामेश्वर धिताल र सञ्जित नेपाली रहेका छन्। यस्तै फरार हुनेमा लमजुङका ईश्वर श्रेष्ठ रहेका छन्। प्रहरीका अनुसार घटना भदौ 13 गते रातिको हो। 13 गते दिउँसो पीडित 26 वर्षीय युवतीलाई पोखराको शान्ति नगरबाट जबरजस्तै गाडीमा राखी घाँचोक लगेको तिमिल सेनाले बताए। युवती हराएको भनेर हामीलाई 14 गते बेलुका खबर आयो। उनले भने पीडित हामीसँग 15 गते सम्पर्कमा आइन्, कहाँ गएको भनेर सोधपुछ गर्दा आफूलाई 9 जनाको समूहले जबरजस्ती गाडीमा राखेर घाँचोक लगेको र सामूहिक रूपमा पटक पटक बलात्कार गरेको बताइन्। पीडितको बयानका आधारमा पीडकलाई 16 गते बेलुका पक्राउ गरी 17 गते मुद्दा दर्ता गरेका छौँ। प्रहरीले अनुप अधिकारीको नाममा रहेको बागमती प्रदेश 01026 छ 92-10 नम्बरको गाडी समेत नियन्त्रण गरी जिल्ला प्रहरी कार्यालयमा राखेको छ। बलात्कार यी आरोपीहरू पेसाले कामदार र ठेकदार हुन्। घाचोकको बङ्गुर फार्ममा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पीडित युवतीले आफूलाई जहाँ गएर जे गर्छस् गर, पुलिसकोमा गएर भने पनि भन भन्दै धम्की दिएको बताएकी छन्। त्यस्तै रातामकै नामले परिचित कलाकार किरण केसी, पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फिल्म खेल्न प्रस्ताव गर्ने तयारीमा छन्। आफ्नो आगामी फिल्ममा ओलीलाई पनि सानो भूमिका दिने इच्छा रहेको उनले बताएका हुन्। छायाङ्कनका लागि ओलीको 2 दिन मात्रै माग्ने र 10 लाख पारिश्रमिक दिने केसीले बताए। उनका अनुसार यति बेला फिल्मको पटक थामा काम भइरहेको छ। पटक थाको काम सकिएपछि ओलीलाई औपचारिक रूपमा प्रस्ताव गर्ने तयारीमा रहेको उनले जानकारी दिएका छन्। ओलीले हाम्रो नियम गिटार बजाउने कलादेखि कलाकारमा हुने सम्पूर्ण गुण भएको र आफ्नो फिल्मको एउटा पात्र ओलीका लागि ठिक हुने उनले बताएका छन्। ओलीले आफ्नो प्रस्ताव स्वीकार गर्ने सम्भावना कम रहे पनि मनाउने प्रयास गर्ने पनि उनले बताएका छन्। त्यस्तै पाल्पामा घर बनाउने काममा खटिएका एक मिस्त्रीको करेन्ट लागेर मृत्यु भएको छ। तानसेन नगरपालिका वार्ड नम्बर 4 सिलखा टोलमा घर बनाउने क्रममा करेन्ट लागेर खोटाङ जिल्लाको जन्ते ढुङ्गा गाउँपालिका 34 वर्षीय महेश राईको
मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। स्थानीय छविन्द्र देवकोटाको घर बनाउने क्रममा करेन्ट लागेपछि उनलाई मिशन अस्पताल तानसेन लगिएको थियो, तर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता डिएसपी वीरेन्द्र थापाले बताए। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको जनाइएको छ। त्यस्तै दसैँ तिहार र छठका लागि 29 भदौदेखि सर्वसाधारणले नयाँ नोट साट्न पाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले नजिकिँदो चाडपर्व लक्षित गर्दै 29 भदौदेखि नयाँ नोट साट्न सकिने सुविधा प्रदान गरेको छ। सर्वसाधारणले काठमाडौँ उपत्यका 29 भदौ र उपत्यका बाहिर भने भदौ दुई अनि बाहिर भने दुई असोजदेखि नयाँ नोट साट्न सक्ने नेपाल राष्ट्र ब्याङ्क मुद्दा व्यवस्थापन विभागले जनाएको छ। गत वर्ष जस्तै यस वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपियाँ बराबर नयाँ नोट सटै सुविधा पाउने उनले बताएका छन्। 5, 10, 20, 50 र 100 रुपियाँसम्मका नोट एकवटा बर्डर हुने गरी 18,500 रुपियाँसम्म सीमा तोकिएको छ। नेपाल राष्ट्र ब्याङ्कको बालुवाटार स्थित केन्द्रीय कार्यालय र प्रादेशिक कार्यालयका साथै ब्याङ्क तथा वित्तीय संस्थाका विभिन्न शाखा कार्यालयमा गएर नोट साट्न सकिने छ। त्यस्तै बिहे गर्न नमानेको रिसमा युवतीको हत्या, हत्याराले पनि आत्महत्या गरे। युवतीले विवाहको प्रस्ताव अस्वीकार गरेको भन्दै एक व्यक्तिले 19 वर्षीय युवतीको सार्वजनिक स्थलमा गोली हानी हत्या गरेका छन्। युवतीलाई उनको घर अगाडि गोली हानेर भागेका थिए। पछि हत्याराले आफू ती केटीका लागि मात्र बाँचिरहेको भन्दै भिडियो सार्वजनिक गरेका थिए। मामला इर्जिपको हो। मेनोफिया गर्वन स्टोर तुम ताम्बिस गाउँका गाउँमा 19 वर्षीय अमानी अब्दुल करिम अल गजारी गोली हानी हत्या गरेको थियो। रिपोर्टका अनुसार अमानी शारीरिक शिक्षाको विद्यार्थी थिए। त्यस्तै सन् 2018 कोरिया भाषा इपिएस परीक्षा पास गरेकाहरू दक्षिण कोरिया जान पाउने सम्भावना निकै कम देखिएको छ। रोस्टर्ड अवधि सकिएका उनीहरूलाई कोरियाले लैजाने सम्भावना निकै कम देखिएको हो। कोरोना महामारीका कारण 2018 भाषा परीक्षा पास गरेका करिब 1,400 जना नेपाली कोरिया जान पाएका छैनन्। उनीहरूलाई कोरिया पठाउन सरकारले पहल गरिरहे पनि त्यसका लागि कोरिया सरकारले आफ्नो पोलिसी नै परिवर्तन गर्नुपर्ने हुन्छ। चापाको दमकमा घनश्याम श्रेष्ठले इपिएस पास गरे पनि अहिलेसम्म जान नपाएको गुनासो गरे। अहिले पनि कोरिया जान पाइन्छ कि भनेर प्रतीक्षामा बसिरहेको उनको भनाइ छ। हामीले 2018 कोरिया भाषा परीक्षा पास गरेका थियौँ, कोरोनाले गर्दा जान पाएनौँ। हाम्रो भिजा सन् 2021 सकिएको छ, अब जान पाइन्छ कि नै हामीले अझै पनि आश गर्ने कि नगर्ने उनले भने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कोरले यस विषयमा सरकारले पहल गर्दै आएको बताए। हामीले कोरिया सरकारसँग पनि बारम्बार पहल गरिरहेका छौँ। इपिएस पास गरेर सिप सिकेर बुझ्नु भएको छ, उहाँहरूलाई लिनु पर्यो भनेर हामीले आग्रह गरेका छौँ। उताबाट जवाफ आएको छैन, हामीले ताकेता गर्ने काम गरिरहेका छौँ, मन्त्री कुँवरले भने। नेपालले आफ्नो तर्फबाट बारम्बार ताकेता गरे पनि अर्काको देशको कुरा भएकाले अहिलेसम्म कहिलेसम्म हुन्छ भन्न नसकिने उनले बताए। भाषा पास गरेका मध्ये 10% युवा कोरिया गइसकेका छन्, तर 30% भने जान पाउने प्रतीक्षामा छन्। उनीहरूलाई पठाउने विषयमा नेपालले पहल गरे पनि उपलब्धमूलक हुन सकेको छैन। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाका निर्देशक पुष्पराज कोटुवालले सन् 2018 भाषा पास गरेर जान नपाएकालाई कोरियाले लैजाने सम्भावना एकदमै न्यून रहेको बताए। इपिएस पास गरेका कामदारले रोचक अवधि 2 वर्षको हुन्छ, त्यो अवधिभित्र कोरियाको रोजगारदाताले छान्नेन भने भाषा परीक्षा पास गरेर पनि जान पाइँदैन। उनीहरूको सवालमा रोजगारदाताले नछाडेको निर्देशक कोटुवालले बताए।
उनीहरू रोजगारदाताको छनौटमा नपरेपछि दुई वर्षको अवधि सन् 2020 मे सकिएको उनीहरूको जान पाएनन् निर्देशक कोटुवालले भने। कृषि क्षेत्रका लागि छनौटमा परेकाहरू जान नपाएका हुन्। उत्पादन क्षेत्रमा भने छनौटमा परेका सबै गइसकेका छन्। कोरियाले नेपालको लागि मात्र नीति परिवर्तन गर्न नसकिने जनाएको छ। नेपालबाट जान नपाएका कान्दा लैजानु परेको खण्डमा कोरियाले आफ्नो नीतिका परिवर्तन गर्नुपर्ने हुन्छ। तर उनीहरूले नेपालको मात्र नीति परिवर्तन गर्न नसकिने र इपिएस मार्फत कामदार पठाउन 16 देशको आवश्यक भएको खण्डमा परिवर्तन गर्न सकिने जवाफ नेपाललाई दिएको छ।